जहाँ एउटै बनोस् विपना सपना। अब चाहिँ त मेरै होस् हैन, म तलाई बिहे नै गर्ने भयो भनेर अनि उडाइदिएको उडा उडाइ। अब अहिले चाहिँ कहिले काहीँ डिस्कस पर्छ, आज खाना त बना है, आज खाना त बना है भन्ने हुन्छ, तर पालै पालो गर्छौँ जे होस्। दुईवटा बिहे गर्छ पछि बच्चा पाइसी छोडिदिन्छ यस्तो सोच हुन्छ प्रायः, नेवारले नेवार नै खोज्छ भन्ने हुन्छ। मलाई पनि भनेको थियो धेरै, तर मानेन मैले चाहिँ, त्यही भन्दा भन्दै नमानेर म चाहिँ खास गरी भागेको हो। पछि चाहिँ जे होस् बिहे गरेपछि चाहिँ जातमा भेदभाव चाहिँ गर्नु भएन, बानीलाई हेर्नुभयो, कामकै लुगामा डान्स गर्दा चाहिँ एकदम मन पराइदिनु भयो होइन। अहिले पनि आउट ड्रेसमा गर्छु, नगर्ने होइन आउट ड्रेसमा गर्छु, तर आउट ड्रेसमा गर्दा त्यति भ्युज आउँदैन, त्यति लाइक आउँदैन। आफू एक्लै भन्दा पनि धेरै पप्पीसँग बनाउँदा लाइक आयो उसको जस्तै, त्यही भएर मलाई भन्दा धेरै पप्पीलाई मन पराइदिनु भयो, त्यही भएर प्रायः चाहिँ म पप्पी र पप्पीसँगै नै बनाउँथेँ। काम सानो ठुलो चाहिँ भन्नुहुन्न मेरो यताबाट घरबाट, जस गर्नु चाहिँ पर्यो, नगरी घरमै बस्नु चाहिँ भएन, कमाउनु चाहिँ पर्यो, काम सानो ठुलो हुँदैन, जे कमाऊ पुग्ने गरी बस्छ चाहिँ भन्नुहुन्छ। हेर्दा पनि अब यसो कस्तो राम्रो होइन, यसलाई चाहिँ यो चाहिँ गर्लफ्रेन्ड भयो भने त आहा जस्तो त भएको हो, नभए त होइन होइन। अब आफूलाई पनि थाहा छ नि मेरो रूप कतिको छ भन्ने, त मलाई पनि थाहा छ, म पनि ऐना हेर्छु होइन। धेरै छन् पछि लाग्ने अरूलाई कहिले छानिन, दिन्छु साथ जिन्दगीभर कसम यसै खाँदिन, आफू त कतै जाँदिन। आज हामीसँग कुराकानीका लागि पेन्टिङवाला भाइ हुनुहुन्छ, र उहाँको चाहिँ हामीले भिडियो लगभग 3-4 दिन अगाडि चाहिँ उहाँको भिडियो हामीले पेन्टिङ गर्ने ठाउँमै पेन्टिङ गर्ने घरमै गएर चाहिँ उहाँको अन्तर्वार्ता लिएका थियौँ, र त्यस पश्चात चाहिँ फेरि आज पनि हामीले चाहिँ उहाँको श्रीमतीसहित चाहिँ आज मिडियामा आइपुगेका छौँ, र तपाईँहरूलाई दुवैजनालाई स्वागत गर्न चाहन्छु, स्वागत छ। धेरै धेरै धन्यवाद। जस्तो कि अब अस्ति श्रीमतीज्यूको नाम सोधेको थिएन, अब उहाँको त राजु भइहाल्यो, तपाईँको नाम चाहिँ? मेरो नाम चाहिँ बिन्सा लामा। बिन्सा लामा, हजुर। अनि के छ दुईजनाको खबर? अहिले एकदम ठिक छ। राजुजी कतिको खुसी हुनुहुन्छ? म त अस्ति अब हामीले अन्तर्वार्ता लिएर गयौँ, ए एकदमै खुसी छु म त एकदमै होइन। अब हिजो साडी अस्ति भन्दा पनि अहिले चाहिँ धेरै खुसी। के भयो भने इन्टरभ्यू लिएर हजुरहरूले भिडियो हालिदिनु भएछ, अनि बेलुका चाहिँ जो सब साथीहरूले हेरेछ, अनि एउटा साथीको फोन आयो क्या, फोन आएर उसले फोन गरेर मलाई भन्यो क्या, होइन ओ साथी यार तेरो त इन्टरभ्यू आएछ यार, त्यसको अनुहारको हाँसो जुन छ नि होइन, त्यो हेर्नको लागि म त्यसको घरै पुगेँ क्या राति 7 बजे। मलाई हाँसी हाँसी भनिरहेको थियो होइन, अनि त्यसो ल जाउँ त भनेर गएर हेर्न गएको होइन, ए मस्त रमाएर बसिरहेको छ क्या, खुसी लाग्यो जोस् एकदम। तपाईँले अन्तर्वार्ता मेरो चाहिँ लिँदैछन् दाइहरूले भनेर भन्नुभयो होइन साथीहरूलाई? छैन, मैले चाहिँ यो भनेको थिइनँ कसैलाई पनि, किनभने अब यस्तो हो सर, अब सरप्राइज होइन एउटा, अब आफूलाई भइसके पछाडि गरेपछि त्यही देखेपछि ओ यसले गरेथ्यो यार यसले भन्ने होस् भनेर चाहिँ मैले लुकाइराखेको थिएँ क्या त्यतिखेर। अनि पछि चाहिँ बेलुका चाहिँ अनि त्यो आएपछि मेरो सनि साथीले चाहिँ सेयर गर्दैछ फेसबुकमा, अनि उसले हेरेछ, अनि फोन गरेँ विशाल साथीले फेरि है, फोन गरेर भन्यो कि ओइ यार यस्तो यस्तो भएछ, अनि उसको हाँसो नै उसको मोबाइलमा सुन्दा स्वर सुन्दै आफूलाई कस्तो मजा आयो क्या, आहा जस्तो फिल भयो क्या, गएर हेरेँ खुसी लाग्यो जोस् एकदमै खुसी लाग्यो। जस्तो कि म उहाँलाई सुन्छु, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको अन्तर्वार्ता हेर्नुभयो? हजुर हेरेको थिएँ, आउने बित्तिकै सनि दाइले पठाउनु भएको थियो, अनि म चाहिँ जबमै थिएँ, अनि हेरेँ, अनि हतार हतार घरमा आएर हेरेँ, एकदम खुसी रहेछ, धेरै खुसी लाग्यो। जे होस् आफूले गर्न छैन, आफ्नो मान्छेले प्रगति देख्न मात्रै धेरै खुसी लाग्यो। जस्तो कि तपाईँ चाहिँ के काम गर्नुहुन्छ? म चाहिँ पेट सपमा जब गर्छु, यता पप्पीहरू बेच्ने, पप्पीको सामानहरू सेल गर्छु। अनि जस्तो कि अब हाम्रो राजुजी त पेन्टिङ गर्ने काम गर्नुहुन्छ होइन, दुवैजना जागिरे? हजुर सर, जागिरे भन्नु पर्यो हो, जागिरे है हजुर। अनि जस्तो कि अब म तपाईँहरूकै कुराकानी गर्छु होइन, अब टिकटक चाहिँ राजुजीले कहिलेबाट चाहिँ चलाउनु थाल्नु भएको थियो? थोरै टिकटक त मैले भयो होला लगभग 1.5-2 वर्ष त्यति त्यति नै सायद यादै गरेन है, त्यस्तो जस एक्ज्याक्ट त थाहा भएन, जस 1.5 वर्ष भनौँ न। अनि त्यही हो, अब सुरु सुरु बनाउँदाखेरि मैले अस्ति पनि भनेको थिएँ, अब त्यो एक्टिङ गरेर बनाउँथ्यो, अब त्यति साह्रो भएन, अनि त्यस पछाडि चाहिँ कामकै लुगामा डान्स गर्दा चाहिँ एकदम मन पराइदिनु भयो होइन। अहिले पनि आउट ड्रेसमा गर्छु, नगर्ने होइन आउट ड्रेसमा गर्छु, तर आउट ड्रेसमा गर्दा त्यति भ्युज आउँदैन, त्यति लाइक आउँदैन, तर त्यो कामको लुगामा चाहिँ एकदमै मायालाई गरिदिनु हुन्छ। टिकटक बनाउनुमा चाहिँ श्रीमतीको चाहिँ ठुलो हात छ कि छैन? एकदम, यो मेरो सबभन्दा बढी नै भनेको चाहिँ मेरो सनी साथी हो, र प्लस यो पोइन्ट हो, किनभने ऊ पहिल्यैदेखि 4 वर्ष अगाडिदेखि चलाएर उसले उसको उसले पनि एकचोटि भूकम्पमा ऊ पनि भाइरल भएको थियो, अनि यसले मलाई कति भन्थ्यो कि बना नि त टिकटक बना भन्थ्यो, बनाइ
पनि हेरेको नसकेपछि मैले छोडिदिएको थिएँ कि अनि फेरि साथीले पनि भनेपछि चाहिँ अनि एक्टिङ चाहिँ छोडेर कामकै गरेर गर्दा गर्दा अहिले चाहिँ जोस अलिकति जोस चिन्ने भयो झन् त्यो इन्टरभ्यूदेखिबाट त छिमेकीले ए भाइ तिम्रो त यस्तो भएको छ है ए भाइ तिम्रो त यो आएछ नि त भन्दा चाहिँ होइन क्या मजा लाग्ने क्या आफूलाई नै टिकटकमा तपाईँ चाहिँ भाइरल हुनुहुन्थ्यो पहिले पहिला चाहिँ थिएँ अहिले पनि छु प्रायः चाहिँ मेरो जबकै हाल्ने गर्छु मैले चाहिँ पप्पीहरूको गर्छु त्यही भएर मेरोमा चाहिँ ठुलो ठुलो दाई दिदीहरूभन्दा चाहिँ सानसानो भाइ बहिनीहरू धेरै हुनुहुन्छ फलोवर्सहरू भाइ बहिनी भएको भएर जे होस् बच्चाहरू चाहिँ तन्नै हुनुहुन्छ माया गर्नु हुने फलोवर्स कति छन् तपाईँको मेरो 32K 32K पुगिसक्यो है दुवैजना बुढाबुढी एकजना रङ लगाएको भिडियो हाल्ने एकजना पप्पीहरू बनाएको भिडियो हाल्ने के हो यसको राजमा होइन मलाई चाहिँ खास गरी टिकटक बनाउनु मन पर्थ्यो त्यसमाथि पप्पी पसलमा धेरै स्टक हुन्थ्यो पहिला चाहिँ अहिले चाहिँ खासै छैन यो रोगहरूले गरेर पप्पीहरू स्टकमा राखेको छैन पप्पीहरू धेरै भएको भएर पप्पी मन पनि पर्थ्यो अनि त्यसमाथि सँगसँगै बनाउँदा आफू एक्लै भन्दा पनि धेरै पप्पीसँग बनाउँदा लाइक आयो उसको जस्तै त्यही भएर मलाई भन्दा धेरै पप्पीलाई मन पराइदिनु भयो त्यही भएर प्रायः चाहिँ म पप्पी र पप्पीसँगै नै बनाउँथेँ लाइक बेसी आउँथ्यो भ्युज बेसी आउँथ्यो त्यही भएर जस्तो कि तपाईँहरू दुईजनाको भेट चाहिँ कहाँ भएको थियो अब त्यही कुराकानी गरौँ अब होइन कहाँ भेट भएको थियो राजा चाहिँ फेसबुकबाटै हो सर पहिला सुरु चाहिँ एउटा हाम्रो सुनिल साथी होइन उसको चाहिँ ऊ साथी थियो पहिला जस्तो कि उनीहरू चाहिँ मङ्गलबजारमा होइन उनीहरूले मलाई एक दिन सुनिलले उसलाई लगेर भेट्न लगायो अनि भेट्यो अनि यसले मलाई दाई भन्यो क्या यसले मलाई दाई भन्यो होइन अलिकति हुन त अब चौरी म अलिकति पहिल्यैदेखि नै डिम्पल बढी भएको मान्छे पहिला 32-33 डिम्पल भएको मान्छे पहिल्यैदेखि नै अनि मलाई दाई भन्यो मैले यसलाई बहिनी भन्न मानिनँ कहाँ भन्नु मान्छे त म पनि अनि त्यस पछाडि त्यसपछि कुरा भयो अनि नबोलौँ भन्दा पनि बोल्यो बोले पछाडि अब फेसबुक आइडिया भयो त्यसपछि गफ गर्दै जाँदाखेरि अब दुःख सुख कुरा गर्दाखेरि अब उसको पनि मम्मी थिएन छैन होइन मैले भेट्ने बेला हुनुहुन्न त्यो जस सानै उसको सानो हुँदा मम्मी बित्नुभयो अनि फेसबुकमा चाहिँ अनि हामी कुराकानी हुन्थ्यो अनि त्यस्तै अब स्कुल जाने टाइममा 10 बजे भेट्न जाने त्यो स्कुल जाँदा जाँदै भेट्ने फर्केर आउँदा एकचोटि भेट्ने बास अनि ऊ आफ्नो घर म आफ्नो घर त्यो गर्दा अनि एक दिन चाहिँ मङ्गलबजार धाराको जुन त्यो पार्टी त्यहाँ पार्टीमा चाहिँ गफ गरेर बसेको थियो जस अब म उफ्री पाफ्री त्यस्तै चङ्खे बाँदा टाइपको गरेर नि होइन अनि यसले मलाई भन्यो एउटा गीतमा नाच त भन्यो है एउटा गीतमा नाच कहाँ यहाँ नाच्ने भन्यो नाच्न मेरो लागि नाच भन्यो अब उसले केटीले भनेपछि अब केटीले नमान्ने यस्तो खालको भयो होइन अनि मैले नाच्दिएँ क्या त्यही अब मैले अस्ति पनि भने म पुगिनँ यो बैसले भन्ने टाइपको गीतमा म नाच्दै थियो यसलाई मन पऱ्यो यसलाई मन परेपछि अनि त्यस पछाडि त खै के भयो एक वर्ष साथी भयो होइन त्यसपछि झट्टै भगाइदिएँ अब भगाइदिए पछाडि अब एकचोटि चाहिँ खटपट पनि भयो अब उसलाई चाहिँ लिएर जाने कुरा पनि आयो पहिला पनि भनेको छु मैले अनि राजुजी जस्तो कि अब तपाईँहरू दुईजना स्कुल पढ्नुहुन्थ्यो अह म त सानैमा स्कुल छोडेको मान्छे म त दुई कक्षामै छोडेको मान्छे दुई कक्षा मात्र पढ्नु भएको तपाईँले हजुर दुई कक्षा छोडेको मान्छे म 2-3 पुग्ने बेला त मैले स्कुल छोडिदिइसकेको थिएँ अनि भए चाहिँ त्यतिखेर तपाईँले भगाउने बेला चाहिँ कति पढ्नुहुन्थ्यो तपाईँ म चाहिँ 9 पढ्दै थिएँ अनि 9-3 पुग्दै छोडिदिएको मैले पनि किन मन परेर छोड्नु भएको त्यस्तै पढाइमा नि कमजोर थिएँ एक त पढ्नु अलि सक्दिनँ थिएँ अनि बिस्तारै ऊ त्यतिखेर पार्टी प्यालेसमा काम गर्थेँ म पनि जान थालेँ थिएँ बिस्तारै त्यसपछि एक दिन नभेटी बस्नै नसक्ने भयो त्यही भएर स्कुल छोड्दै एक त पैसा कमाउने ध्यान पनि भयो त्यसमाथि ऊ भेट्न पनि पाउने अनि स्कुल छोडेर उहीसँग लाग्यो त्यो समयमा पनि दुवैजना जब गर्नुहुन्थ्यो है हामी त सँगै गर्थ्यौँ जस म चाहिँ वेटर क्याप्टेन गर्थ्यौँ होइन गर्थेँ वेटर क्याप्टेन भन्दा नि एउटा दाई हुनुहुन्थ्यो दाईको मार्फतबाट चाहिँ मैले मान्छे लाने काम गर्थ्यो अनि त्यतिखेर यसलाई जस 1-1.5 मैले यसलाई सँगै लिएर हिँडेँ अनि त्यहाँबाट त झन् यसलाई मजा लागेछ क्या होइन अनि त्यस पछाडि त अब स्कुलै छोडिदियो मैले नपढ भने पढ पनि भन्यो हो पहिला पढ होइन पढाइको कुरा गर्नुपर्छ पढ्नै सक्दिनँ भनेर अनि पढाइ छोड्यो जस्तो कि अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो घरमा अलिकति खटपट भयो भनेर त्यहाँ त्यो बेला चाहिँ के भएको थियो अब त्यो बेला चाहिँ यस्तो हो अब यो निवारणी हो नि त अहिले चाहिँ लामा भयो यो होइन यो निवारणी हो अब यस्तो भएको थियो यसको मेरो लप परे पछाडि चाहिँ अब यो घर नजानी भयो नि त अब हरेक आमा बाउलाई अब हरेक मामा माइजु अङ्कल आन्टी हरेकलाई चिन्ता हुन्छ छोरी यस्तो भएर बाहिर बस्ने होइन सबैले गाली त गर्ने त त्यो त छँदैछ अनि उसलाई लिएर गयो एकचोटि अब उसलाई लिएर गए पछाडि लिएर गएपछि यसले मलाई राति त्यस्तै 6-7 फोन गरेर मलाई यस्तो यस्तो गऱ्यो म अब यहाँ बस्दिनँ होइन मलाई लिन आइज मलाई चित्तै बुझेन होइन म यहाँ बस्दै बसिनँ लिन आइज भने भक्तपुर होइन उहाँको चाहिँ उसबाट उता जाँदाखेरि चाहिँ उता लाँदा उसलाई चाहिँ लाँदाखेरि चाहिँ अनि त्यहाँ ऊ बस्ने त धौगलमै हो यो भक्तपुर उता लगेपछि चाहिँ अनि यसले मलाई फोन गरे पछाडि चाहिँ म यहाँ बस्दिनँ लिन आइज न मलाई यहाँ बस्नु मन लागेन होइन लिन आइज भन्यो अनि म चाहिँ लिनु गइनँ यसलाई है अनि के भयो तँलाई राम्रोसँग भन्न भनेको यसले भन्दै भनिनँ
अनि म लिन आइज न मलाई अब अल्छी लाग्यो अब यहाँ बस्नलाई यस्तो यस्तो कुरामा अब अल्छी लाग्यो भन्न थाल्यो अनि त्यस पछाडि यो लगभग लगभग त्यस्तै छ सात बजीतिर फोन गरेको थियो 8:30 बजीतिर घर आइपुगेको थियो राति है राति घर आयो आएर रुयो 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 पछाडि अनि भन्यो अब मलाई चाहिँ तँ बिना चाहिँ म बस्न सक्दिनँ मलाई चाहिँ लैजा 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 अब यस्तो खालको कुरो होइन अब जस अब अलिअलि अलिअलि बनाएर भनेको छु अब त्यतिखेरको कुराहरू अलि याद छैन अनि लैजा टाइपको भयो लैन अब चाहिँ त मेरै होस् होइन म तँलाई बिहे नै गर्ने भयो भनेर अनि उडाइदिएको उडा उडाइ त्यस कुरा चाहिँ मन परेको थियो उहाँको तपाईँलाई एक त डान्सै हो फर्स्टमा भेट्दा चाहिँ डान्स मन पऱ्यो त्यसपछि गफ हान्ने मतलब कुरा गर्ने तरिका एकदम राम्रो थियो पहिल्यैदेखि राजुजी त गफाडी हुनुहुँदो रहेछ डान्स पनि राम्रो गर्थ्यो जो डान्स आफूलाई पनि मनपर्थ्यो तर गर्न आउँदैन थियो तर उसले गर्दा केटाको भन्दा नि केटीको अझ राम्रो गर्थ्यो झन् मक्ख परे त्यसपछि अनि बोल्दै जाँदा कुरा पनि धेरै कुरा मिल्थ्यो कि दुईजनाको हाम्रो जे होस् फेभरेट कुराहरू जे होस् कलरहरू सबै मिल्थ्यो त्यहाँबाट बोलेको मन पर्थ्यो यतिकै मन पऱ्यो यस्तो हो अब कस्तो भने म चाहिँ जस्तो प्रायः जस्तो केटी म चाहिँ मेरो बानी अब यसलाई जे होस् केटी भनौँ न होइन अब यो एकछिनको लागि अब उसले चाहिँ होइन मसँग साथी भयो अनि घरमा आयो नि अनि भाँडा मात्न लाग्यो नमात नमात म मात्छु नि भन्ने खालको होइन अनि अनि भात पकाउन भात पकाएँ होइन ए नगर न म गर्छु नि भन्ने खालको म चाहिँ त्यो थियो क्या है अब मन परेको मान्छे उसलाई त छोड्नै भएन उसलाई त जसरी मैले त माया देखाएर भने राख्नै छ अब अहिले चाहिँ कहिले काहीँ डिस्कस पर्छ आज खाना तँ बनाए आज खाना तँ बनाए भन्ने हुन्छ तर पालै पालो गर्छौँ जे होस् होइन अहिले अहिले नि काम गर्नुहुन्छ राजुजीले गर्छ मात्र हो पहिला चाहिँ तपाईँलाई फकाउँदैन पहिला पनि गर्थ्यो तर पहिलाभन्दा अहिले कम गर्छ तर गर्न चाहिँ गर्छ उसको चाहिँ जस्तो मेन चाहिँ कस्तो भने अब बाहिरको काम अहिले अलिक हार्ड मेरो भयो त्यस कारणले चाहिँ अलिक कम भयो अनि तर जस्तै ठुल्ठुलो लुगाहरू होइन गाह्रो खालको लुगाहरू धुनु पऱ्यो भने म आफै धोइदिन्छु होइन अब यसको लुगा अब मैलो छ यो काममा गइरहेछ भने म आफै धोइदिन्छु किनभने त्यस्तोमा छैन अब हामीलाई यसले गर्नुपर्छ यसले गर्नुपर्छ भने छैन हामी दुईजना मिलेर गऱ्यौँ भने चाहिँ अझ राम्रो हुन्छ नि त अब भोलिको दिनमा आएर होइन अब यसलाई मैले त्यो लुगाको लागि खिच गर्न थालेँ यसको लागि भने पहिला माया गरेको त्यो मतलबै भएन नि त जति जुन त्यो मैले माया देखाएको त्यो त एकछिनको लागि नाटक जस्तो मात्र भयो नि यसलाई पाउनुको लागि मात्र रहेछ यसले मलाई यस्तो गऱ्यो भन्ने हुन्छ नि त त्यस कारणले गर्दा चाहिँ अहिले पनि म गरिदिन्छु जो कामहरू त्यस्तो लाग्दैन भाँडा माझ्ने खाना पकाउने आफै अब हिजो पनि लाइनमा बस्दा बस्दै सरसँग गेम खेल्दा खेल्दै होइन यसो भात पकाएर राख दुई ताल खान आउँछु यस्तै यस्तै हाम्रो यस्तै हुन्छ कुरा जो होस् हरेक टाइम त्यस्तो छैन भन्नु झगडा चाहिँ पर्छै पर्दैन पर्थ्यो पहिला चाहिँ खुब परेको हो उसले पनि पिटेको मलाई काँडाले हान्ने है म पनि काँडाले हान्ने अब फुलले हान्ने भए पो फुलले हान्नु काँडाले हान्ने म पनि हान्ने त्यस्तो हुन्थ्यो है 1.5 वर्ष त हाम्रो नन स्टपै त्यस्तो डिस्कस गर्नु त्यस्तो हुन्थ्यो के शङ्का हुन्थ्यो शङ्का चाहिँ शङ्का हुन्थ्यो अब म चाहिँ साथीहरू आउने अब ऊ त घुम्न नपाउने उसलाई त मैले बेगर ल्याएँ ऊ त घर बस्नुपर्ने अनि म साथीसँग टक्क नयाँ टी सर्ट लाएर नजा भनेर यस्तो गर्ने त्यो टी सर्ट प्यारेर जाने अनि झनक्करी सुत्ने त्यस्तो चाहिँ सुरु सुरुमा पहिला भयो यसलाई ल्याएपछि 2 वर्ष पछाडि त्यस्तो 1.5 वर्ष त्यस्तो भयो अब अहिले चाहिँ त्यस्तो छैन अब अहिले चाहिँ यो अलिक चिच्याउँदै यो पनि बढी चिच्याउँछ म पनि चिच्याउँछु तर चिच्याउँदा चिच्याउँदै शान्त भएर हिचिक्क दाँत देखाएर होइन हे गरिदिएपछि सकिन्छ कम्प्रोमाइज चाहिँ कसले गर्नुहुन्छ दुईजनामा बडी त उसले नै गर्छ सबभन्दा पहिला त मै हो म गर्छु अलि रिसा हुनुहुन्छ क्या यस्तो घमण्डी छु म रिसा भन्दा घमण्डी म चाहिँ रिसाउँदिनँ रिसाएपछि झन रिसाएपछि रिस उठिहाल्यो भने नि फुसुकै जाने खालको यो चाहिँ अलिकति घुसघुसी टाइपको रिस क्या यसको चाहिँ जस्तो कि तपाईँहरूको सुरुवातमा चाहिँ अब ल पर्दै जाँदा चाहिँ रूपतिर चाहिँ त्यस्तो कुराहरू चाहिँ आएकै आएनन् जस्तो कि हाम्रो राजुजी नि अब हुन त ह्यान्डसमै हुनुहुन्छ तर तपाईँ ब्युटिफुल लाग्यो भन्थ्यो प्राय साथीहरूले चाहिँ के देखेर मन पराएको प्राय भन्थ्यो अब पहिला सानसानो हो पहिला अब सानसानो स्कुलमा हुँदा त प्राय ह्यान्डसम खोज्थेँ नि त म पनि त्यस्तै थिएँ ह्यान्डसम केटा खोज्थेँ तर पछि गएर उसँग धेरै टाइम टिक्दा चाहिँ साथीहरू पनि छक्क परेको थियो के चाहिँ देखिस् भन्थ्यो पछि पछिसम्म भनेको थियो कति कतिले त अब कतिले त भनेको थियो यो दुइटा यिनीहरू हावाहुरी हो यो बच्चा बच्ची छ होइन यिनीहरू लभ पर्छ 2-3 महिनामा फुस हुन्छ भन्थ्यो तर अहिले अब हामी लगभग लगभग अहिले 8 वर्ष पुरा भएर अब नौमा टेक्नु लागिसक्यो होइन हुन त हाम्रो अहिलेसम्म सिन्दुर पोते त भएको छैन किनभने छैन यसलाई अस्ति हाम्रो यो जुन अब आउनु पर्ने यो जुन अस्ति गर्नुपर्ने थियो अनि पेटमा बच्चा भएर चाहिँ फेरि हाम्रो चाहिँ कस्तो हुन्छ पेटमा बच्चा आएपछि सिन्दुर गर्दा यताउता गर्दा नानीलाई पनि लाग्छ भन्ने कुरा हुन्छ नि त त्यस्तो हो रे अब आफूलाई थाहा छैन अनि त्यही भएर चाहिँ अनि हामीले रोकिदिएको हो राजुजीलाई चाहिँ त्यस्तो लाग्दैन थियो ऊ त अलिकति राम्री छ कतै जान्छ कि भाग्छ कि भनेर यस्तो शङ्का चाहिँ हुँदैन यस्तो यो अब यो अलि यो स्कुल यस्तो स्कुल पढ्दाखेरि चाहिँ होइन दुई टुजी बाँड्ने टाइपको होइन त्यो भन्दा नि आउट ड्रेसमा आउँदाखेरि कपाल चट्टो छोडेर आउने
एकदम राम्री बनेर आउने क्या अनि खुब राम्रो लाग्ने होइन त्यस पछाडि आएर चाहिँ मभन्दा त धेरै राम्री नि अब हेर्दा पनि अब कस्तो राम्री होइन यसलाई चाहिँ यो चाहिँ गर्लफ्रेन्ड भयो भने त आहा जस्तो त भएको हो नभए त होइन होइन अब आफूलाई पनि थाहा छ नि मेरो रूप कतिको छ भन्ने त मलाई पनि थाहा छ म पनि ऐना हेर्छु होइन कहिले उहाँले चाहिँ केही भन्नुभयो कि भएन हजुर कहिले तपाईँले चाहिँ रूपको बारेमा त्यस्तो केही नराम्रो खासै भनेन खास गरी रूप भन्दा नि उसको अब बानी र बोल्ने तरिका र बेहोरा आफूलाई देखाउने बेहोरा धेरै मन परेको नि त खासै रूपमा चाहिँ लागेन जस्तो कि अब तपाईँहरू दुईजना चाहिँ होइन अहिलेसम्म अब धेरै लामो समय बिताइसक्नु भयो अहिलेसम्म चाहिँ तपाईँहरू एकदमै दुःख भएर एकदमै रातभरि रोको दिनहरू चाहिँ छ कि छैन छ नि सर त्यो त छ त्यो त हामी दगलमा बस्दाखेरि म मेरो चाहिँ कस्तो हो नि अब कोठा पनि थिएन होइन अनि जो हाम्रो धौगलमा चाहिँ उसको घर माइती अहिले बाबाहरू यता गर्खु बस्नुहुन्छ पुरानो घर थियो त्यो घरमा हामी लगभग छ महिना बस्यो बुढी छ महिना सात महिना चान्चुन बस्यो होला त्यो घरमा अनि त्यहाँ बस्दाखेरि चाहिँ जस त्यस्तो दिन आएको थियो अब ग्यास सक्यो स्टोभलाई स्टोभमा भात पकाउनु थालेँ होइन त्यो फेरि स्टोभ पनि तपाईँ कस्तो भने त्यो जुन बुवा हाम्रो मेरो ससुरा बुवाले मेरो ससुरा बुवाले चाहिँ जुन त्यो मूर्ति पगाल्ने त्यो स्टोभ त्यो स्टोभलाई चाहिँ हाम्रो जुन यसरी होइन यसरी राखेर इँटा चाङ लगाएर एक दिन चाहिँ भात पकाएर खाइहाल्छ त्यस पछाडि अस्ति पनि मैले इन्टरभ्यूमा पनि भन्यो सात दिन चाहिँ जो होस् सात दिन चाहिँ भोकै बस्यो होइन भोकै बस्यो त्यो अब लकडाउनको कारणले गर्दाखेरि हाम्रो पैसा पनि आएको थिएन अनि महिना मर्नु बाँकी नै थियो यो काममा पनि गएको थिएन त्यतिखेर त कति दिन सात दिन बस्यो त्यस्तो भयो अनि मेरो म चाहिँ यो क्याटरिङमा गरेको अलिअलि पैसा थियो मेरो स्यालेरी होइन चार पाँच हजार पैसा आयो यसको पनि दुई तिन पच्चिस हजार पैसा आयो यतिखेर सानेपामा है टेकुमै हो काम टेकुमै हो अनि भोकभोकै बसे दिनहरू थियो अब यस्तो हो अब त्यो भोकभोकै बसेको दिन त थियो नै होइन तर त्यो पल त्यो पल चाहिँ मैले अब त्यसलाई चाहिँ अब मैले भुलेर होइन यसलाई चाहिँ मैले भुलेर अब यो दिन चाहिँ अब कहिले नआओस् है अब यस्तो चाहिँ कहिले मैले मात्र होइन कि कसैले पनि भोग्न नपरोस् त्यस्तो चाहिँ होइन हुन त अझै पनि हेर्नुहोस् होइन अझै पनि छ नभए होइन दुःख त अझै पनि छ हामीलाई लास्टै दुःख छ अब हजुरहरू अब होइन इन्टरभ्यू लिन आउनुहुन्छ भनेर भन्नुभयो कलमा होइन घरमा अब घरमा यस्तो हालत छ फेरि होइन घर पुरै अन्धकार छ कोठा होइन म सरलाई पनि भन्छु अन्धकार छ अब त्यो जुन त्यो सानो ठाउँ छ अनि त्यो सानो ठाउँ भयो भने चाहिँ राति बुढाबुढी नै हामी साढे दस बजीसम्म सरसफाइ गरेर टक्क गरेपछि अनि त्यही पनि अब सरसँग एकचोटि सल्लाह लिन्छु भनेर चाहिँ अनि अँध्यारो छ सर यस्तो यस्तो भनेर अनि यता आएको क्या खास छ प्रब्लम त केही छैन देखाउनलाई किनभने देखाउँदैमा केही बिग्रिँदैन उहाँ माया गर्नेले यसै पनि माया गर्छन् होइन माया गर्ने यसै गर्छ हुन्छ दुई चारजना खोट त यता एउटा दुइटा त भइहाल नै हाल्छ तर अहिलेसम्म त्यो खोट पाएको छुइनँ होइन त्यही खुसी लाग्छ सर अरू कुनै कठिनाइहरू चाहिँ आएकै आएन जीवनमा अब धेरै दुःख सङ्घर्षका कुराहरू गर्दै गर्दा चाहिँ अब तपाईँहरूको दुईजनाको जीवनमा चाहिँ एकदमै निराशपूर्ण होइन अब दुईजना जोडी चाहिँ अब छुट्नु परेको त्यस्तो क्षणहरू अब चाहिँ हामी सँगै हुँदैनौँ क्या अरे अब भनौँ न दुईजनाको परिवारले त छुट्याउन खोजिरहन्छ जुन तपाईँहरू लपरेको त्यो समयमा चाहिँ अब यतापट्टिबाट आफ्नो छोरीको लागि प्यारो हुन्छ भने अब तपाईँको यतापट्टि छोरा सासु के अरे आफ्नो बाबा मम्मी प्यारो हुन्छ होइन दुईजनाको त्यस्तो कठिनाइहरू चाहिँ त्यस्तो त्यो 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 समय आएको थियो त्यो चाहिँ कस्तो हो भने अब मेरो हुलिया त्यस्तै कपाल झ्याम्ल्याङ पाल्या यो त अब अहिले चाहिँ अलिकति गोरो भयो होला सायद है त्यतिखेर त पुरै कालो न कालो होइन अब यो यो चाहिँ यसको चाहिँ अब भर छैन है टाइपको पनि थिएँ म त्यतिखेर अब म आफैमा एउटा म आफैमा मलाई नै विश्वास थिएन कि म यसरी सुध्रिन्छु भनेर अब म अलिकति बिग्रेको टाइपको पनि हो केटाहरू बोटुलेर हिँड्ने होइन यस्तो यस्तो दुनियाँ दिवाना सबैको बोटुलेर गरेर हिँड्ने सबै थियो त्यस्तो पनि भएको थियो अनि त्यही भएर पनि होला सायद खटपट आएको थियो दुःखको दिनहरू आएको थियो जुन अस्ति अघि पनि भने लिएर गएको भन्ने कुरा बेलामा यही बेला कुरा हो होइन यस्तो भकानिन्छ नि मन होइन त्यतिखेर चाहिँ अब यो मान्छे चाहिँ मसँग भएन भने ल अब म मर्छु होला टाइपको होइन कस्तो मनै आत्तिएर अब अर्कै फिल हुन्थ्यो क्या त्यतिखेर होइन मलाई चाहिँ अब मलाई अब यसलाई भयो यही राति भागेर आयो भनेपछि यसलाई कति भयो होला तर त्यस पछाडि त जो उहाँहरूको माया नै माया पाएको छु मैले चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ तपाईँलाई पहिला मलाई अब अलिकति होला विश्वास नगरेको थोरै अलिकति त्यो होला तर अहिले चाहिँ मलाई एकदमै अहिले चाहिँ मलाई माया गर्नुहुन्छ किनभने आउनुहोस् बस्नुहोस् होइन यो सबै छ अहिले जानी आउने सबै भइसकेको छ तपाईँको कामलाई चाहिँ हेर्नुभयो कि भएन उता माइती पक्षबाट चाहिँ उता उहाँको कामलाई त हेरेको थियो जस्ट
काम सानो ठुलो चाहिँ भन्नुहुन्न मेरो यताबाट घरबाट जस गर्नु चाहिँ पर्यो नगरी घरमै बस्नु चाहिँ भएन कमाउनु चाहिँ पर्यो काम सानो ठुलो हुँदैन जे कमाऊ पुग्ने गरी बस्छ चाहिँ भन्नुहुन्छ त्यस्तो सानो ठुलो केही पनि भन्नु उहाँले पाल्नु हुँदैन कि भनेर डराउनु पनि भएको थियो हजुर भन्नु त भएको थियो भर हुँदैन अब प्रायः चाहिँ नेवारहरूको सोच चाहिँ के हुन्छ भने अलिकति नेपाली भनौँ न उहाँहरूले चाहिँ दुईवटा बिहे गर्छ पछि बच्चा पाइसी छोडिदिन्छ यस्तो सोच हुन्छ प्रायः नेवारले नेवार नै खोज्छ भन्ने हुन्छ मलाई पनि भनेको थियो धेरै तर मानेन मैले चाहिँ त्यही भन्दा भन्दै नमानेर म चाहिँ खास गरी भएको पछि चाहिँ जे होस् बिहे गरेपछि चाहिँ जातमा भेदभाव चाहिँ गर्नु भएन बानीलाई हेर्नुभयो बिस्तारै चिन्यो नि त पहिला त चिनेको पनि थिएन एकैचोटि विश्वास पनि हुँदैन नि त तपाईँलाई चाहिँ डर लागेको थिएन राजुजीले कतै छोड्नुहुन्छ कि कतै डर लागेको थिएन त्यस्तो नाटक है एउटा मेरो नाटक एउटा यस्तो नि त यसलाई चाहिँ किन विश्वास छ भने चाहिँ होइन यसले मलाई अलिकति के भने कि यो छोडेर जानलाई कि मेरो मुटु दुख्ने कि है भनेर नाटक गर्थेँ अनि के भयो भन्ने खालको त्यस्तो टाइपको चाहिँ थियो है त्यस्तै थियो अहिले त दुख्दैन तर जस विश्वास चाहिँ छ त्यस्तो चाहिँ छोडेर जान्छ जस्तो चाहिँ कहिले पनि लागेन किनकि सानसानो कुरामा पनि प्रायः जहिले मै रिसाइरह हुन्थेँ छोडेर त उल्टै मै जान्थेँ ड्याडीकोमा ऊ आफै फोन गरेर गरेँ जस बानीले पनि थाहा हुन्छ नि कतिको माया गर्छ बेहोराले पनि थाहा हुन्छ आफूलाई कतिको माया गर्छ भनेर त्यही भएर त्यस्तो छोड्छ जस्तो चाहिँ कहिले पनि लागेन राजुजी चाहिँ पहिल्यैदेखि डान्स गर्नुहुन्थ्यो है सानैदेखि सानैदेखि सल्लाहघारीमा बटुलेर साथीभाइहरू बटुलेर अब अहिले त्यो साथीहरू कता कता छन् दुई चारजना चाहिँ अहिलेसम्म छ दिनेश लामा विशाल हाम्रो कार्की साथी होइन विशाल छ होइन म छु अनि अर्को दुईजना हिरो भन्ने साथी अहिले कता छ अहिले धेरै हराएको उनीहरूसँगै बसेर सिकेको म उनीहरू त्यहाँ बस्ने हामी यता बस्ने है ल साथीहरू नाचौँ त भन्यो नाच्यो उनीहरूले जे जे गरेँ मैले त्यति गरेँ मैले जे जे गरेँ उनीहरूले त्यति गरेँ यसरी मिलेर अनि सिर्किन श्रेष्ठको चाहिँ म एकदमै फ्यान फेरि है सर उहाँ त्यो सिर्किन श्रेष्ठको एकदमै फ्यान म चाहिँ पहिला उहाँको स्टेपहरू एकदम मनपर्ने है दिलीप रायजी सरको मैले अस्ति पनि भने गोविन्द सरको एकदमै मनपर्ने क्या अनि उनीहरूलाई फलो गरेँ हेरेँ अनि टाउको हल्लाउनु सिक्यो अनि हामीले यसरी टाउको हल्लाउनु सिकेको चाहिँ त्यतिखेर अजनबी फिल्म अक्षय कुमारको मेहबुबा मेहबुबामा भन्नेमा स्टेप गर्दाखेरि त्यतिखेर सिक्यो तपाईँहरू दुवैजना नाच्नु हुँदो रहेछ नि मैले त उहाँको नि टिकटक हेरेको थिएँ एकदम राम्रो नाच्नु हुँदो रहेछ सिक्नु भएन तपाईँले मैले चाहिँ सिकेको त होइन खास गरी सानोदेखि डान्स चाहिँ मनपर्थ्यो म पनि ऊ जस्तै जहाँ पाएँ त्यही नाच्दै हिँड्थेँ तर ऊ जति यति खुलेर चाहिँ नाच्न सक्दिन्थेँ अलिकति लजाएर गोठाभित्र यताउति चाहिँ नाच्थेँ तर मलाई चाहिँ खालि कमर मात्र हल्लाउँछ खासै त्यस्तो स्टेपहरू आउँदैन सिकेको त होइन जस मन परेर आफूलाई अलिअलि नेपाली गीतहरूमा चाहिँ आउँछ त्यस्तो राजुजीले त गीत पनि गाउनु हुँदो रहेछ त्यो यसो अब रमाइलो अलिअलि श्रीमान गीत गाउने श्रीमती नाच्ने चाहिँ कहिलेकाहीँ के मुड आज यो आज फर्स्टचोटि हो यो यसको होइन यो अब अहिलेसम्म यसले फेसअप गरेको छैन यो यस्तो छ यो झन् मलाई बोल्नै पाउँदैन म बोल्नै पाउँदिनँ त्यति विधिको छ यो घरि के गरिदिन्छ घरि के गरिदिन्छ है बोल्नै दिँदैन क्या अब कमेडीमा चाहिँ मैले चाहिँ अब म चाहिँ बोल्छु अर्को अगाडि ऊ चाहिँ बोल्दैन तर मलाई घरमा चाहिँ यसले नै हँसाउने धेरै नाच्न उहाँ पनि खडै हुनुहुन्छ है अब नाच्न चाहिँ नेवारी गीतहरूमा चाहिँ यो चाहिँ दामी नाच्छ मलाई एकदम मनपर्छ नेवारी गीतमा नाचेको चाहिँ होइन अब नाच्न त अरू अरूमा पनि नाच्छ अब अहिले चाहिँ पेटमा पनि अहिले 5 महिना भयो होइन अलि नाच्दैन नभए त नेवारी गीतमा ए खत्रै नाच्ने हो है सिर्साया हेगु खोइ के दामी दामी नाच्छ जस छन्टाजी नाप्लाउ 1 घन्टा गरे खोइ भन्ने टाइपको गीतहरूमा गीतहरू पनि फेरि कस्तो मिठो मिठो क्या दामी दामी हुने गीतहरू एकदम बिटहरू टोटो टोटो बाजाहरू है एकदम मजाको छ क्या राजुजी एउटा गीत गाइदिनुहोस् न त ल आज श्रीमतीलाई नचाउने अब यस्तो हो मलाई अब यस्तो गीत चाहिँ अब यस्तो हो मैले खासै त्यस्तो बनाएको त छुइनँ गरेर बनाएको पनि छैन अन द स्पोट हान्थ्यो होइन आज चाहिँ म 5-5 महिनाको जस मायाको लागि हुन्छ नि एउटा गीत त्यो चाहिँ हुन्छ होइन बुझ्छु तिम्रो कुरा गाह्रो हुन्छ सबलाई साथ दिन सोध्छु तिम्रै बारेमा हर बेला साँझ रात दिन धोका दिन भाग्दिन हाँस समाउन छाड्दिन जहिले तिम्रो छेउमा अल्ल पत्र कहिले पार्दिन प्रेम पत्र लेख्न जानिन माया गर्न आएन आई लभ यु बेबी उमा त्यस्तो आवश्यक भन्ठानिन धेरै छन् पछि लाग्ने अरूलाई कहिले छानिन दिन्छु साथ जिन्दगीभर कसम यसै खाँदिन आफू त कतै जाँदिन घुमाउन नि लादिन फुलको थुङ्गा किनि माया बस्ला भनी मान्दिन रगतले चिठी लेख्न होला हात काट्दिन झुट बोल्ने बानी छैन कहिले पनि ढाड्दिन अझै केटीहरू पछि लाग्छन् होला है
अस्ति यस्तो यस्तो सर अब देख्नेले चाहिँ लाग्ला कि है नदेख्नेलाई त म भन्दिनँ बोल्ने मान्छे चाहिँ लाग्ला कि यो मान्छे चाहिँ यस्तो रहेछ चटपटे भनेर होइन लाग्ला तर तर छैन त्यस्तो नहोस् पनि बुढीहरूलाई डाउट लाग्दैन लाग्छ नि कहाँ हुन्छ त्यस्तो कसैलाई लिएर जाला कि भन्ने मलाई त झन् पहिल्यैदेखि लाग्थ्यो पहिला धेरै लाग्थ्यो अहिले पनि लाग्छ अहिले चाहिँ कम लाग्छ प्रायः झगडा पनि कुरै त्यही थियो पहिला चाहिँ नयाँ लुगा लाउनु बित्तिकै कसैलाई भेट्न जान्ला हो कि जस्तो लाग्थ्यो आफू चाहिँ घरमा मलाई चाहिँ नलगाएपछि त्यस्तै लाग्थ्यो नि त अनि अहिले पनि लाग्छ तर अहिले चाहिँ खासै पहिला जतिको चाहिँ लाग्दैन किनकि अहिले चाहिँ अलिक बुझ्ने भएको छ त्यही भएर जबमै जान्छ घर आउँछ जस्तो लाग्छ तर राजुजी के होइन सत्य नै हो अब ध्रुव सत्य हो यसलाई सत्य मान्नुपर्छ होइन अब त्यस्तो त अहिलेसम्म अब गरेको छुइनँ जो होस् अब साथीहरूसँग जाँदाखेरि चाहिँ अब उसले चाहिँ रोक्ने गर्थ्यो अनि मलाई किन रोक्यो भन्दाखेरि म चाहिँ घर बस्ने तँ चाहिँ घुम्नु जाने कि म पनि जान्छु सँगसँगै भनेर भाँडा मात्दा मात्दा कहिले उठ्दिनँ है त्यस्तो चाहिँ पहिला पहिला थियो अब अहिले छैन श्रीमतीज्यूको राम्रो बानी भन्नुपर्दा चाहिँ के हुन सक्छन् हजुर हजुर राम्रो बानी श्रीमती होइन राम्रो बानी यस्तो अब यस्तो के अब कैयौँ धेरै छ होइन धेरै छ अब कसरी छुट्याउने क्या अब त्यसमा त छँदै छैन अब नराम्रो बानी एउटा म छँदै छैन अहिले होइन नराम्रो बानी नै छैन खोइ अब लागेको छैन अहिलेसम्म त खोइ अब खोइ झर्को लाग्यो भए त नराम्रो लाग्थ्यो होला होइन अब लागेको छैन अहिले हरेक टाइम नै अब सही सत्य नै गरिरहेको छ त राम्रै तपाईँहरू दुईजनामा चाहिँ एकअर्कामा के भनेर बोलाउनुहुन्छ जस्तो कि तपाईँहरू त लभ परेर अब विवाह भइसकेपछि त पहिला नाम राखिन्छ नि खोइ आज यसले कताबाट इन्टरभ्यूमा यसले तिमी भने यसले त नै भन्छ होइन अहिले पनि म चाहिँ डल्ले भन्छु म भन्दा लम्बो छ तर खै मेरो निकनेम पहिलेदेखि डल्ली भएर होला डल्लीको छोरा डल्ली मनपर्छ राम्रो लाग्छ डल्ले भन्न त्यही भएर डल्ले भन्छु छोरा छोरी भयो भने के होला च्यान्टे भुन्टे खै के होला अब है भुन्टी राजुजीले के भनेर बोलाउनुहुन्छ श्रीमतीले म डल्लु भन्छु होइन अब डल्लु हो एक्चुली चाहिँ अब त्यो एउटा सानो पहिलाको थियो होइन यसले मेरो नाम गुन्द्रुक राखिदियो क्या अनि यसको चाहिँ आलु पसल धगलमा यसलाई चाहिँ सबैले आलुमै भनेर बोलाउँदो रहेछ क्या होइन होइन त्यो धगलमा आलु अनि आलु भनेर बोलाउँदो रहेछ अनि एक दिन मैले गुन्द्रुक पकाएर बेला अब गरिबको घरमा के पाएको छ र गुन्द्रुक त हो नि भनेर म्यासेज गरिदिएको त्यहाँबाट नामै गुन्द्रुक अनि त्यसपछि मान्छेहरूले गाली गर्न थाल्यो कस्तो नाम राखेको तिमीहरूले यस्तो नाम नराख भनेर भन्न थालेपछि अनि बोल्न छोडिदियो अहिले चाहिँ अब बुझ्ने भयो अनि त्यसपछि छोडिदियो पनि अब अप्ठ्यारो लाग्छ अहिले चाहिँ बोल्न लाग्यो बढी त्यसरी राजुजीको चाहिँ नराम्रो बानी के हो नराम्रो बानी भन्नुपर्दा कहिले काहीँ धेरै अल्छी भइदिन्छ जब मलाई हेल्प चाहिरहेको हुन्छ घरको काममा मेन त बाहिर त छर्दैछ त मलाई हेल्प चाहिरहेको बेलामा उसलाई अल्छी लगाएर हुन्छ त्यतैमा हेल्प नगरिदिँदा चाहिँ रिस उठ्छ तर प्रायः चाहिँ हेल्प गरेर हुन्छ त्यस्तै हो अहिले त खासै छैन पहिला भए चाहिँ धेरै थियो नराम्रो बानी धेरै घरमै नआउने बाहिरबाट हिँड्ने धेरै स्नोकर खेल्ने साथीहरूसँग हिँड्ने थियो मलाई टाइम नदिएको जस्तो लाग्थ्यो दिइरहेको हुन्थ्यो तर पुग्दैन छ आफूलाई भनौँ न अहिले चाहिँ त्यस्तो छैन जब जान्छ घर आउँछ राम्रो बानी छ राम्रो बानी त सबै छ मतलब त्यस्तो जाँड रक्सी धेरै खाँदैन एक त होइन अलिअलि त खान्छ साथीहरू हुँदा थोरै थोरै त खान्छ अस्ति इन्टरभ्यूको त्यो होइन उसको बेला उसको अनुहार हेर्न गएको है हाँसोले यत्तिकै हाँसो यस्तो भएको रहेछ अनि ल तिनीहरू खाइरहेको रहेछ अनि ल खाऊँ न त भने एक गिलास चाहिँ खाएको जस धेरै खाँदैन अरूको जस्तो चाहिँ छैन भनौँ न जस मेरो साथीहरूको छ प्रायःको चाहिँ त्यही नै छ कारण होइन अनि आफ्नो चाहिँ त्यस्तो परेन त्यसमा खुसी लाग्छ अनि जे दुःखमा नि नभए पनि जे कुराले नि साथ दिन्छ आगामी दिनमा चाहिँ राजुजीले अब यही पेन्टिङको कामलाई निरन्तरता दिँदै श्रीमती छोराछोरी अब त हुन बाँकी नै छ अब खुसी भएर बस्नुहुन्छ है एकदमै खुसी छु होइन अब काम पनि राम्रै छ काम नराम्रो पनि होइन काम राम्रै छ एउटा दुईवटा मनमा खटपट हुन्छ अब त्यो मनमा त्यस्तो लाग्यो भन्दै म काम चटक्कै छोडेर म अर्कै काम गर्छु भन्ने चाहिँ हुँदैन होइन अब लागिसके पछाडि लागौँ न अन्तिमसम्म नै भन्ने भयो गर्ने भएर चाहिँ अब अन्तिमै हो यो निरन्तर नै हुन्छ मेरो चाहिँ अनि मलाई चाहिँ त्यो डान्स गर्दाखेरि चाहिँ अनि त्यो लुगामा चाहिँ मन पराइदिनु भएको छ होइन अनि त्यही लुगा चाहिँ मेरो लागि चाहिँ अब म हरेक प्रायः जस्तो म बाहिर आउटमा पनि बनाउँछु बनाउँ त तर त्यो लुगाले नै लुगामै बनाउँदा चाहिँ माया नै यति मिठो मिठो पाउँछ कमेन्ट पनि कस्तो मिठो मिठो आउँछ क्या मेरो बाबु राजा डियर बाबु होइन आनन्दको हुनुहुन्छ दुई चारजना दिदीहरू चाहिँ अब हिमांशी दिदीहरू होइन सब हुनुहुन्छ नाम अब सबैको लिन सकिँदैन यो सब माया एकदम माया पाएको छ दुवैजना आफ्नो आफ्नो दुवैजनाको आफ्नो काममा चाहिँ खुसी हुनुहुन्छ हजुर एकदम म त धेरै खुसी छु मेरो कामबाट एक त मेरो दाइहरू
भाउजूहरू मतलब साउ साउनीहरू एकदम राम्रो हुनुहुन्छ, चित्त बुझ्ने खालको छ. त्यही भएर म एकदम खुसी छु. एक त पेट लभर पनि हो, आफूलाई मनपर्ने काम पाएको छु र त्यस्तै अनुसार दाई भाउजूहरू पाएकोमा धेरै खुसी छु. अन्तिममा के भन्नुहुन्छ, अब हामी लगभग अन्तिममा छौँ, सम्पूर्ण देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, आज टिकटकले गरेर, एक त मेरो श्रीमानले गरेर युट्युब मतलब यस्तो भाइरल हुनु पाएको छ, तपाईँहरूको सामु केही बोल्नु पाएको छ, हेरिरहनु हुने सबैलाई धन्यवाद. अझै धेरै माया गरिदिनु होला. के भन्नुहुन्छ? अब यस्तै हो, अब सबैजना होइन दाजुभाइ आमा बाउ सबैजना जतिजना हुनुहुन्छ मलाई हेरिरहनु भएको होइन, देशभरबाट हाम्रो बाहिर हो या नेपालबाट होस् या बाहिर देशबाट हेर्नु भएको उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद. अनि मलाई टिकटकमा माया दिनुभएको छ, यसरी नै फेरि नै माया दिनुहोस्, यसरी जसरी मलाई टिकटकमा माया दिनुभएको छ त्यसरी नै माया युट्युबमा पनि दिनुहोस्, रङ्गिन टिभीलाई सब्सक्राइब गरेर होइन माया चाहिँ एकदम दिनुहोस् कि मलाई चाहिँ तपाईँले त्यो लाइक गरेर कमेन्टमा चाहिँ कस्तो मैले बोलेछु, के चाहिँ बोल्नु नहुने, के चाहिँ गर्नुपर्ने त्यो पनि बुझाइदिनु होला, सम्झाइदिनु होला. अब अरू त के भन्नु. हस् त, धेरै धेरै धन्यवाद यहाँ दुवैजना. धन्यवाद.